नमस्कार यो हो समाचारमा स्वागत छ म वसुधा केसी म रोजिना राहुल सुरुमा अहिले सम्मका प्रमुख समाचार कर्तव्य ज्ञान मुद्दामा गन्धी प्रदेशका पूर्व मन्त्री दीपक मनाङे दोषी ठहर पाँच वर्ष जेल सजाय हुने सर्वोच्चको फैसला प्रदेश सभाको कानूनी परामर्शमा र विलामी छाने थप चार दिन हिरासतमै रहने पैसा फिर्ता माग्दै सहकारी पीड़ितको सडकबाट याचना प्रदर्शनकारीले नि तोडे पछि दलहरूलाई स्थानीय तह उपनिर्वाचनको चटारू कृतिपुर नगरपालिकामा धेरैको नजर हिमालय र माओवादीले उम्मेद्वार टुङ्गाउँदा कङ्ग्रेसमा आकाङ्क्षीको लो छठ पर्व आजदेखि विधिवत रूपमा सुरु पहिलो दिन नहाए खाए मधेसहित काठमाडौँ उपत्यकामा रौनक नदी तलाउ र जलाशय सिँगार्न भ्याइ नभई र अमेरिकामा सडचालिसौँ राष्ट्रपति चुन्न मतदान जारी ट्रम्प र हेरिस बीच इतिहासकै कडा प्रतिस्पर्धा नतिजाको विग्र प्रतीक्षामा विश्व समुदाय अब गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङेलाई सर्वोच्च अदालतले पनि ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ न्यायाधीश नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गाराको इजलासले उनलाई ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनबाट भएको फैसला मिलेको भन्दै सदर गरेको छ उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा पाँच वर्ष कैदको फैसला सुनाएको थियो सर्वोच्चले पनि पाँच वर्ष कैदको फैसला सदर गरेको हो यो विवादमा उनी दुई साल पुसमा थुनामा समेत बसेका थिए उनको मुद्दा सर्वोच्चमा दुई फागुन तीन गते सुरु भएको थियो उनले थुनाबाटै पुनरावेदन गरेपछि सर्वोच्च अदालतले दुई हजार पचहत्तर सालको छ धरोटी राखेर रा उनलाई थुनामुक्त गर्न पत्र लेखेको थियो त्यसपछि मनाङे जेल बाहिर रहेर मुद्दा लड्दै आएका थिए दीपक मनाङे उर्फ राजीव गुरुङको गुन्डा समूहले अर्का गुन्डा नायके चक्रे मिलनमाथि तरवार प्रहार गरी हात छिनाएको थियो ठेकापट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङे समूहले चक्रे मिलन समूहमाथि दुई सालमा आक्रमण गरेको थियो ज्यान मार्ने मनुष्यले आक्रमण गरिएको भन्दै मनाङ्गेमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा चलेको थियो यसैबीच मनाङ्गेलाई जेल सजाएको फैसलापछि गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले निलम्बन लगायत विषयमा कानुनविदसँग परामर्श गरी अघि बढ्ने प्रतिक्रिया दिनुभएको छ सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई छानेलाई दस दिन हिरासतमा राख्न म्याद थप गरेको छ कास्की जिल्ला अदालतले म्याद थपको समय कार्तिक चौध गतेदेखि गणना भएर कार्तिक तेइसमा सकिनेछ जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले आज लामी छाने लगायत पाँचजनालाई हिरासतमा राख्ने म्याद दस दिन थपेको हो लामी छानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डिआइजी छविलाल जोशी उस्तै कसुरमा पक्राउ परेका लिलाप छ रामबहादुर खनाललाई दस दिन हिरासतमा राख्न म्याद थप गरिएको हो लामी छानेलाई कार्तिक दुईमा रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की लगिएको थियो लामी छानेलाई सुरुमा छ दिन र त्यसपछि सात दिन अदालतबाट म्याद थप गरी प्रहरीले अनुसन्धान गरिरहेको छ यसैबीच अदालतको विरुद्धमा रासोपाका कार्यकर्ताले पोखरामा प्रदर्शन जारी राखेका छन् आगामी मङ्सिर सोह्रमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनका लागि प्रमुख दलहरू उम्मेदवार छनौटमा केन्द्रित भएका छन् जिल्ला समन्वय समिति प्रमुख दुई नगरपालिकाका मेयर र उपमेयर एक एक गाउँपालिकाका अध्यक्ष दुई गाउँपालिकाका उपाध्यक्ष चार र वडा अध्यक्ष गरी चार चार चौवालिस पदमा निर्वाचन हुने निर्वाचन आयोगले जनाएको छ उपनिर्वाचनका लागि पच्चिस दल दर्ता भएका छन् तत्कालीन समयमा कङ्ग्रेस एमाले गठबन्धन गरेर निर्वाचनमा होमिएकोमा कङ्ग्रेसले अहिले गठबन्धन नगर्ने भएको छ निर्वाचन परिचालनका लागि महामन्त्री विश्वप्रकाश शर्मा संयोजकत्वमा चार सह महामन्त्री र तीन केन्द्रीय सदस्यहरू भएको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति गठन भएको मुख्य सचिव कृष्ण प्रसाद पौड़े भाकपा एमए बहुसंख्यक स्थान में उम्मीदवार को नाम टुंगो लगातिपुर नगरपालिक मेयर में डाक्टर सुरेन्द्र मानंदर को नाम सिफारिश कृथिपुर नगर कमिटी बाट उनको नाम जिला में सर्वसम्मत सिफारिश भे अंतिम निर्णय बागमती प्रदेश कमिटी बाकी रहे एमएली जिते सातवट ओडा सुरक्षित करते बहुसंख्यक स्थान में जितने करी केन्द्र स्तरीय नीति र योजना बनाएको छ यसैबीच कार्तिक छब्बिससम्म उम्मेद्वार टुङ्गाउन माओवादीको सर्कुलर जारी भएको छ माओवादीले उम्मेदवार छान्ने जिम्मा स्थानीय कमिटीलाई दिएको छ संसदको चौथो दल रासोपाले उपनिर्वाचन हुन लागेका मध्ये केही मुख्य स्थानहरूमा मात्र उम्मेदवारी दिने गरी आन्तरिक तयारी गरेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीपुर नगर प्रमुखमा धुर्व महर्जनलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ उपनिर्वाचन हुने अन्य स्थानमा केन्द्रको परामर्शमा केही दिनभित्र उम्मेद्वारको नाम टुङ्गो लाग्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो पार्टीभित्रको विभिन्न आन्तरिक चुनौतीलाई पार लगाउँदै पहिलो पटक मन्त्री बनेका नेपाली कङ्ग्रेसका बद्री पाण्डे विवादै विवादमा मोएका छन् युवा जोसको कामबाट प्रमाणित गर्ने आशा र अपेक्षा गरे पनि उनी आफै र पर्दा पर्यटन मन्त्रालय नै सम्हाल्न नसक्ने अवस्थामा पुगेका छन् एक रिपोर्ट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हाँकिरहेका बज्री पाण्डे फेरि एकपटक विवादमा तानिएका छन् सरकारले यही कार्तिक तेइस गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक दस घन्टा बन्द गर्ने निर्णय गरेपछि मन्त्री भएदेखि नै विवादलाई सँगै लिएर हिँडिरहेका पाण्डे थप आलोचित बन्न पुगेका हुन् तावन मार्ग विस्तार ट्याक्सी वे पार्किङ वे लगायतको काम गर्नुपर्ने भन्दै विमानस्थल बन्द गर्नुपर्ने निर्णय कार्यान्वयनमा आउन नपाउँदै विवाद सुरु भएको हो विमानस्थलको धानुमार्गको क्षमता अभिवृद्धिका लागि पाँच महिना अर्थात् चैत अठार गतिसम्म राति दस बजेदेखि बिहान आठ बजेसम्म उडान बन्द गर्दा करिब दुई अर्ब नोक्सान पर्ने तथ्याङ्कले देखाउँछ टिआइएले विमानस्थल सञ्चालनको समय घटाउँदा अन्तर्राष्ट्रिय भाडा दरमा समेत वृद्धि भएपछि पार्टी पङ्क्तिबाटै यसको विरोध भइरहेको छ काङ्ग्रेसका सांसद उदय शमशेर जबराले विगतमा पनि रनवे बनाउँदा रातिको समयमा पाँच सात घन्टा मात्र विमानस्थल बन्द भएको उल्लेख गर्दै अहिले भने दस दस घण्टासम्म बन्द गर्नुलाई आफ्नो कमजोरी लुकाउन खोजेको दावी गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओली चिन भ्रमणमा जानुअघि रणनीतिक रूपमा लिएको यो निर्णयलाई स्वाभाविक मान्न नसकिने र यसले संशय पैदा गरेको उनको भनाइ छ तर नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक समेत रहेका इन्जिनियर प्रदीप अधिकारी भने यो कुनै रणनीतिक वा राजनीतिक निर्णय भन्दा पनि विशुद्ध व्यावसायिक भएको जिकिर गर्छन् यो कुनै रणनीति पनि होइन यो कुनै राजनीति पनि होइन र यो कसैले पेलेको पनि होइन बनाउनै पर्ने भएको हुनाले बनाउन लागेको यसपछि क्षमता विस्तार हुन्छ क्षमता विस्तार भएपछि डेफिनेटली एयरपोर्टको इफिसियन्सी बढी हुन्छ इफिसियन्सी बढी भएपछि हामीले योभन्दा बढी फ्लाइटहरू हामीले टिआईमा गर्न सक्ने अवस्था रहन्छ त्यस कारणले हामीले भैरव पठाउनु लागि काठमाडौँ बन्द गर्यो भन्ने विषय चाहिँ यो त्यति विषय होइन पार्टीभित्र ठुलो सङ्घर्ष गरेर पहिलो पटक मन्त्री भएका पाण्डेसँग धेरैले आश गरेका थिए नेपाली काङ्ग्रेसको निर्वाचित सह समेत रहेका का कारण पदाधिकारीबाट नेतृत्व गर्दै मन्त्री परिषदमा सामेल हुँदा उनले आफू र पार्टी पङ्क्तिलाई पनि प्रमाणित गर्ने विश्वास थियो तर पार्टीकै अर्का सहमन्त्री जीवन परियारको मुखैमा आइसकेको मन्त्री पद खोसेर मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएका पाण्डे कामभन्दा बढी विवादित बन्दै गएका छन् युवा जोशले भरिएका नयाँ मन्त्रीको चार महिना बित्नै लाग्दा उनको काम कारवाहीले मन्त्री परिषदको नेतृत्वदेखि पार्टी नेतृत्व नै पनि असन्तुष्ट बनेका छन् असोज एघार र बाह्र गते गएको बाढी पहिरोका कारण सडक मार्ग का अवरुद्ध हुँदा अचाक्ले बढेको हवाई उडानको भाडा नियन्त्रण गर्न नसकेको भन्दै उनले पार्टी नेतृत्वबाटै चर्को आलोचना खेपेका थिए साथै मन्त्रीबाटै फिर्ता बोलाउने सम्मको धम्की उनले पाएका थिए पाण्डे मन्त्री भइसकेपछि दुईवटा विमान दुर्घटना भएका थिए यसपछि हवाई दुर्घटना न्यूनीकरण गर्न कार्ययोजना तयार गर्छु भनेका उनले त्यो काम अझै पुरा गर्न सकेका छैनन् अहिले फेरि टिआईमा हुने उडानको समयावधि घटाएर निर्माण कार्य अघि बढाउने निर्णय विवादमा पर्दा सरकारको नियतमाथि नै प्रश्न उठेको जानकारको तर्क छ हाम्रो भैरवाको विमानस्थलमा विभिन्न विदेशी एयरलाइन्सहरूले फ्लाइटहरू गर्ने भए भनेर सुन्नुभयो होला नि यो पहिला पनि भएको थियो एक डेढ वर्ष अगाडि फेरि बन्द भयो नि हो अहिले चाहिँ सुन्नमा चिनिया मित्रहरूको अलिकति आशय कस्तो सुनिन्छ भन्नुहुन्छ भने नेपालका प्रधानमन्त्री केही विमानस्थल जस्तो पोखरा भैरवा विमानस्थलहरू चिनलाई त्यसको व्यवस्थापन सुम्पिनलाई तयारी गर्नुभएको छ अरे रे चिनलाई मलाई मैले पुष्टि गर्न सक्दिनँ यस्तो सुन्नमा आएको छ यदि चिनलाई त्यो विमानस्थलहरू हस्तान्तरण गर्ने हो व्यवस्थापनको लागि भने काल त्यहीँबाट सुरु हुन्छ यस्तै प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बीचको सम्बन्ध तिक्ततापूर्ण रहेको थाहा पाउँदा पाउँदै मन्त्री पाण्डे नै अध्यक्ष रहेको पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले गौशाला धर्मशालाको नौरोपनी जग्गा भोग चलनका लागि महानगरलाई जिम्मा दिने निर्णय गर्यो जसका कारण महानगरले जग्गा खाली गराउन खोज्दा आफ्नो मुहियानी हक रहेको दावी गर्दै आएको मारवाडी सेवा समिति बीच भिडन्त नै परेको थियो तर दस दिन पनि बित्न नपाउँदै पुनः पाण्डेको निर्देशनमा मन्त्रालयले कोषलाई पत्र लेखेर धर्मशाला खाली नगर्न निर्देशन दिएको थियो काङ्ग्रेसको निर्वाचित सहमहामन्त्री त्यसमाथि पनि युवा भएका कारण उनीमाथिको अपेक्षा ठुलो थियो तर अहिले आफै रणभुल्नमा परेका उनी आफ्नो क्षेत्राधिकारमा अल्मलिएका छन् केही समयअघि मन्त्री फेर्नेसम्मको चर्चा हुँदा रेड जोनमा परेका पाण्डे चार महिना हुनै लाग्दा सोचे जस्तो काम गरेर देखाउन नसक्दा मन्त्रालय नै सम्हाल्न नसक्ने अवस्थामा पुगेका छन् यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ आगामी मङ्सिर सोह्र गते स्थानीय तहका चौवालिस पदमा उपनिर्वाचन हुँदैछ उपनिर्वाचनमा सहभागी हुने राजनैतिक दलहरूले उम्मेद्वार छनौटदेखि चुनाव प्रचार प्रसार नै थालिसकेका छन् साना ठूला सबै राजनैतिक दलको ध्यान सङ्घीय राजधानी काठमाडौँको कृतिपुर नगरपालिकामा केन्द्रित भएको छ एक रिपोर्ट आगामी सोह्र गति स्थानीय तहका चौवालिस पदमा उपनिर्वाचन हुँदैछ उपनिर्वाचनको केन्द्रबिन्दु भने काठमाडौँको किर्तिपुर प्राय छ राजधानी काठमाडौँको नगरपालिका सबै राजनैतिक दलहरूको चासो र चुनावी प्रतिष्ठाको थलो बनेको छ चुनाव कति प्रतिस्पर्धात्मक हुँदैछ भन्ने कुरा दलहरूले प्रस्तुत गरेका हेभी वेट उम्मेद्वारहरूलाई निहाले पुग्छ केन्द्रमा सत्ता साझेदार रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले स्थानीय तहको उपनिर्वाचनमा एकला एकलै भिड्ने भएका छन् नेकपा एमाले केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर दसका अध्यक्ष डाक्टर सुरेन्द्र मानन्धरलाई उम्मेद्वारमा प्रस्ताव गरेको छ पार्टीको स्थानीय कमिटीले उम्मेद्वारका लागि सिफारिस गरेका मानन्धर एक्लो प्रत्याशी हुन् विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय मानन्धर दुई हजार सत्तरी सालको दोस्रो संविधान सभा निर्वाचनमा राजेन्द्र राजन केसीसँग चुनाव लडेका पात्र हुन् पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत उनी चुनावी प्रतिस्पर्धामा उत्रिएका थिए त्यति बेला केसीले जित्दा मानन्धर दोस्रो र दाहाल तेस्रो भएका थिए दुई हजार चौन र दुई हजार चौहत्तर सालको स्थानीय तह निर्वाचनमा किर्तिपुरमा एमाले जितेको थियो दुई हजार चौन्न सालको पहिलो नगर निर्वाचनमा एमालेका हिराकाजी महर्जन नगर प्रमुखमा निर्वाचित भएका थिए भने दुई हजार चौहत्तरमा सम्पन्न स्थानीय तहको निर्वाचनमा एमालेकै रमेश महर्जन सात हजार तिन सय साठी मतसहित विजय हुँदा काङ्ग्रेसका राजकुमार नकर्मीले छ हजार छ सय पन्ध्र मत ल्याएका थिए दुई हजार उनासी सालको स्थानीय तह निर्वाचनमा भने काङ्ग्रेसका राजकुमार नकर्मीले बाजी मारेका थिए एमालेका केसरत्न बज्राचार्यलाई तीन हजार पाँच सय मतले पछि पार्दै नकर्मी नगर प्रमुखमा निर्वाचित भए नकर्मीले नौ हजार त्रिचालिस मत प्राप्त गर्दा बद्रचारीले पाँच हजार पाँच सय सात मत प्राप्त गरेका थिए नगर प्रमुख नकर्मीको निधन भएपछि रिक्त पद पूर्तिका लागि मङ्सिर सोह्रमा उपनिर्वाचन हुन लागेको हो उनको दुई हजार एक्कासी साल साउन दस गते राति उपचारको क्रममा वीर अस्पतालमा निधन भएको थियो किर्तिपुरको उपनिर्वाचनमा एमाले आफ्नो गुमेको विरासत फर्काउला दुई हजार चौहत्तरमा चुनाव जितेको एमाले दुई हजार उना अस्सीको चुनावमा भारी मतान्तरले काङ्ग्रेससँग हार बेहोरेको थियो अहिले सरकारको नेतृत्वमा रहेकाले केन्द्रीय सत्ताको उपचुनाव जित्न कसरी अगाडि त एमाले के नगर प्रमुख पदका दावेदार जो मैले किर्तिपुरका जनताको परिवर्तनको चाहना बाहेक मेरो राजनीतिमा कुनै मैले चाहिँ अर्को ठुलो लक्ष्य राखेको छैन म जस्तो कार्यकर्तालाई किर्तिपुरका जनताले जुन उहाँहरूकै चाहना बहुमजी अहिले अगाडि आउने प्रयास गरेको छु मेरो हिसाबमा उहाँहरूले एकचोटि विकासको गतिलाई निरन्तरता दिनको लागि चाहिँ फेरि पनि एकचोटि किर्तिपुरका युवाहरूले किर्तिपुरका जनताले मलाई निर्वाचित गर्नुहुनेछ भन्ने कुरा मैले शत प्रतिशत विश्वास लिएको अवस्था छ किर्तिपुरमा नेकपा एमाले यो पटक कसै गरी आफ्नो विरासत फर्काउने दाउमा रहँदा अर्को सत्ता घटक नेपाली काङ्ग्रेस पनि आफ्नो विरासत जोगाउने ध्याउनमा छ गत चुनावमा किर्तिपुर नगरपालिकामा काङ्ग्रेसले क्लिन स्वीप नै गरेको थियो ओडा नम्बर चार बाहेक एकदेखि तिन नम्बर ओडासम्मै कङ्ग्रेसले जितेको थियो ओडा नम्बर चारमा काङ्ग्रेसकै का बाघे उम्मेद्वारले जितेका थिए अन्य दल उम्मेद्वार घोषणा गरेर चुनाव प्रचारमा लाग्दा समेत काङ्ग्रेस भने उम्मेद्वार छनौटको छलफलमै छ प्रतिस्पर्धी उम्मेद्वार परख्न काङ्ग्रेस घनीभूत छलफलमा जुटेको हो एघार जना आकाङ्क्षीको सूची केन्द्रीय समितिमा पुगिसकेको छ तीन तीन पटक नगर सभापति भएर काम गरिसकेका कृष्णमान डङ्गोल सिफारिसको पहिलो नम्बरमा छन् यस्तै तल्लो तहले गरेको उम्मेद्वार सिफारिसमा नगर प्रमुख स्वर्गीय नकर्मीकी पत्नी जमुना नकर्मीको नाम समेत चौथो नम्बरमा छ सभापति निकट भएकाले डङ्गोलले नै टिकट पाउने सम्भावना बलियो छ यद्यपि नकर्मीकी पत्नी जमुनाले पनि टिकट पाउने प्रबल सम्भावना रहेकाले डङ्गोल र जमुना मध्ये एकले टिकट पाउने निश्चित जस्तै छ नेकपा माओवादी केन्द्रले भने प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ माओवादी केन्द्रले दुई हजार उनासीको स्थानीय तह निर्वाचनमा चार हजार नब्बे मत ल्याउँदै तेस्रो बनेका महर्जनलाई नै उम्मेद्वार बनाएको हो काङ्ग्रेस एमालेको दबदबा रहेको कृतिपुरमा माओवादी केन्द्र एकले चुनाव लड्ने निर्णयमा पुगेको छ यद्यपि माओवादीले एमाले काङ्ग्रेस बाहेक एकीकृत समाजवादी पार्टी र राजपा सहितका दलहरूसँग सहकार्य गर्ने ढोका भने खुला राखेको छ मुख्य पार्टीहरू जो छन् जो गठबन्धनमा छन् काङ्ग्रेस एमालेसँग हाम्रो कोही पनि तालमेल अहिले उपनिर्वाचनमा हुँदैन हामीले त्यही अनुसारका उम्मेदवारहरू पनि अगाडि सारेका छौँ हामी स्पष्ट र प्रतिबद्ध एमा छौँ कि हामी सिङ्गल नै हामी चाहिँ नि जान चाहन्छौँ हामी चाहिँ जतिसुकै भोट किन्न आओस् निर्वाचन हो जितार भइहाल्छ कहिले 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 जित्छ कहिले कहिले जित्छ त्यो कुरा यति हामीले पनि बताएकै छ त्यो भएको कारणले गर्दाखेरि माओवादी पार्टीका एजेन्डा यो मुलुकमा जति पनि छन् ती सबै माओवादीका एजेन्डा लागू भइरहेको सन्दर्भमा माओवादी पार्टीले हार्नुपर्ने कारण के छ स्थानीय तहको उपनिर्वाचनमा सहभागी हुने निर्णय गरे पनि सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने हिरासतमा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले भने उम्मेद्वार घोषणा गर्न सकेको छैन स्वतन्त्र उम्मेद्वार उठाउने र पार्टीले समर्थन मात्र गर्ने वा उम्मेद्वार नै उठाउने भन्ने बारे रासोपा मन्थनमा रहेको बुझिएको छ यसमा रासोपाबाट काठमाडौँ जिल्लाका पार्टी सभापति प्रदीप विष्टको नाम चर्चामा छ राजेन्द्र लिङ्गे नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले इन्जिनियर ध्रुव महर्जनलाई उम्मेद्वार बनाउने भएको छ महर्जन लामो समय काङ्ग्रेस निकट रहेर राजनीति गरेका व्यक्ति हुन् राजनैतिक दलहरूले किर्तिपुर नगरपालिकाको मेयर पदका लागि उठाउन लागेका अधिकांश उम्मेद्वारहरू नेवार समुदायका छन् नेवार समुदायको बाक्लो बस्ती रहेको किर्तिपुरमा दलहरूले त्यही समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्तिलाई उम्मेद्वार बनाएर समुदायको भोट तान्ने रणनीति समेत बनाएको देखिन्छ यद्यपि अहिलेसम्मको अवस्थालाई हेर्दा किर्तिपुरमा सत्तारूढ दल काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिन्छ यस यसबीचमा कुनै चमत्कार भए राजता र स्वतन्त्र उम्मेद्वारको समेत सम्भावनालाई नकार्न सकिन्न टेलिभिजनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थप दस दिन हिरासतमा राखेर अनुसन्धान जारी राख्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ लामेछानेलाई आज तेस्रो पटक म्याद थप गरिएको हो म्याद थपसँगै लामेछाने अझै चार दिन हिरासतमा रहनेछन् लामेछानेलाई म्याद थपका लागि अदालत लगिँदै गर्दा आज राजसोपाका नेता तथा कार्यकर्ताले पोखरामा विरोध प्रदर्शन गरे प्रदर्शनकारीले निषेधित क्षेत्रभित्र प्रवेश गर्न खोजेपछि प्रहरीले लाठीचार्जका साथै अश्रुज्ञा समेत प्रहार गर्यो एक रिपोर्ट नेपालीमा एउटा भनाइ छ बरु दुश्मन नै आइलागोस् तर जीवनमा प्रहरी र अदालतको चक्कर काट्न नपरोस् हो यस्तै नियति भोगिरहेका छन् रासोपाका सभापति एवं पूर्व गृह मन्त्री रवि लामी छानेले उनी विगत अठार दिनदेखि सरकारी अदालत र प्रहरी हिरासतको चक्कर काटिरहेका छन् सहकारीको रकम अपचलन र सङ्गठित अपराधको मुद्दामा अनुसन्धान गरिरहेको कास्की प्रहरीले उनी माथिको अनुसन्धान नसकिएको भन्दै पटक पटक समय माग्दै थप्दै गरेको छ मङ्गलबार लामी छानेलाई थुनामा राख्न तेस्रो पटक म्याथ थप भएको हो उनी माथि अनुसन्धान गर्न प्रहरीले अझै पच्चिस दिन समय माग गरे पनि अदालतले दस दिन थप गरेको हो यसअघि थपिएको म्याद कार्तिक चौध गते सकिएको र सोही दिनदेखि गणना हुने गरी म्याद थप भएकाले लामिछाने छाने कार्तिक चौबिस गतेसम्म प्रहरी हिरासतमै रहनेछन् यसअघि कार्तिक चार गते छ दिन त्यसपछि कार्तिक आठ गते सात दिन र अहिले दस दिन म्याद थप गरिएको हो रवि भनेको रासोपा रासोपा भनेकै रवि भन्ने भाष्य निर्माण गरेको रासोपामा अहिले तिनै रवि विगत अठार दिनदेखि प्रहरी हिरासतमा थुनिएपछि पार्टीभित्र नेता कार्यकर्तामा छटपटी देखिन थालेको छ मङ्गलबार लामी छानेलाई तेस्रो पटक म्याद थपका लागि कास्की जिल्ला अदालत उपस्थित गराइँदै गर्दा रासोपाका नेता कार्यकर्ताहरूले पोखरामा विरोध प्रदर्शन गरे उनीहरूको अनुहारमा आवेग र आक्रोशको भाव प्रस्त देख्न सकिन्थ्यो दे। रासोपाका नेता कार्यकर्ताहरूले रत्न चोक हुँदै वाइ चोकसम्म प्रशासनले तोकेको निषेधित क्षेत्र प्रवेश गर्न खोज्दा प्रहरीसँग झडपको अवस्था सिर्जना भएको थियो स्थिति नियन्त्रणमा लिन प्रहरीले केही सेल असुल ग्यास र लाठी चार्ज नै गर्नु परेको थियो यस क्रममा केही प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो Kur'an'la düzeldi mi bu? Kur'an'la düzeldi bu? İliz पार्टी कार्यालय वनस्थलीबाट कार्तिक दुई गते पक्राउ लामी छानेको रिहाईको माग गर्दै रासोपाका नेता कार्यकर्ताका साथै लामी छानेका समर्थकहरू निरन्तर सडक सङ्घर्षमा छन् तिहार अघिसम्म अनुशासित र शान्तिपूर्ण आन्दोलन गरिरहेको रासोपा पछिल्लो समय आक्रमक मुडमा देखिन्छ सरकारले रासोपाको आन्दोलनलाई गम्भीर रूपमा नलिएपछि उनीहरू थप आक्रमक बनेका छन् साथै सभापति लामी छानेमाथि थप कडाइका साथ प्रहरीले अनुसन्धान थाल्दा रासोपामा असन्तुष्टिको पहाड

रवि लामी छाने रिहाईको माग गर्दै मङ्गलबार पोखरामा भएको प्रदर्शनमा सहकारी पीडितहरू पनि सहभागी भएका थिए रविको पक्षमा भन्दा पनि सहकारी पीडितको न्यायका लागि सडकमा आएको उनीहरूले बताएका छन् रवि दोषी भए कानुनले कारवाही गर्ला तर आफूहरूको पैसा कसले फिर्ता गर्छ भन्दै पीडितहरूले सरकारमाथि प्रश्न उठाएका थिए सो क्रममा प्रहरीले प्रदर्शनकारीलाई धर पकड गर्दै प्रहरीको भ्यानमा कोचेको थियो आमा सहित केही साथीहरू हिरासतमा हुनुहुन्छ हामीलाई दिएको चोट भन्दा पनि बिस पच्चिस मिटर यता आएर

आएका छन् बुटोलको सुप्रिम सहकारीको रकम दुरुपयोग सम्बन्धमा समेत पक्राउ गरेर अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले अनुमति दिइसकेको छ पोखराको सूर्यदर्शन सहकारीको अनुसन्धान सकिएपछि लामी छानेलाई रूपन्देही लगिने प्रहरी स्रोतले बताएको छ यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा काठमाडौँ पछिल्लो केही समय यता काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको विरोधी संस्थापनि तर्खेमा कमजोर देखिएको छ महामन्त्री गगन थापा र सभापति देउवाको क्यामेस्ट्री मिल्ला यस्तो भएको धेरैको बुझाइ छ त्यसमाथि काङ्ग्रेसको उत्तराधिकारीको दौडमा आइरहेका महामन्त्री थापा समेत था रहेकाले देउवाकै पक्षमा माहौल देखिएको बुझ्न समस्या छैन रिपोर्ट धन्यवाद दिन चाहन्छु रवि भने म त कांग्रेस सभापति शेरबहादुर देउबाको यो अभिव्यक्ति जसले देउबा र गगन थापाको केमेस्ट्री नै बदलिदिएको छ हुन त सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम जोडिए यता छानबिनको माग गर्ने मुख्य भूमिकामा देउबाले गगनलाई नै राखेका थिए अहिले रवि पक्राउ परेपछि गगन देउबा निकै नजिकिएका छन् फलत अहिले इतर समूहका शेखर कोइराला मात्र सरकारको विरोधमा रहदा गगन भने हिजो किर्ति प्रसाद भन्ने केपी ओलीलाई नै प्रधानमन्त्री मानेर प्रतिरक्षामा प्रस्तुत भइरहेका छन् पूर्व प्रधानमन्त्रीको क्लबबाट देशलाई बाहिर निकाल्नुपर्छ भन्ने गगन नै देउबा प्रधानमन्त्री बन्ने दिन गन्दै बसेका छन् यसले काङ्ग्रेसमा देउबा विरुद्धको स्वर हत्तै घटाइदिएको छ बरु विरोधी खेमाका नेतालाई कार्यवाही गर्न प्रतिपक्षभन्दा हतारो गगनलाई छ त्यो त्यो पुरानो बसिरहेको त्यो घन्टी बजाएर बसिरहेको होस् कि रुखको मुनि बसिरहेको होस् कि सबलाई अनुसन्धानमा ल्याउ अहिले बाहिर छलफल चर्चा चलेको छ नेपाली कङ्ग्रेसको एकजना नेता पार्टीको उपसभापति माननीय धनराज गुरुङको संलग्नता सन्दर्भमा समितिमा छलफल भयो बहस भयो थप अनुसन्धान गर्नुपर्छ म त सरकारलाई अनुरोध गर्न चाहन्छु अनुसन्धान आरोप लागेपछि जो कोही माथि पनि छानबिन हुनुपर्ने हो यस कोणबाट गगनको माग अन्यथा छैन तर आफ्नै उपसभापति धनराज गुरुङको नामै किटेर अनुसन्धानको माग गर्नुले धेरै ठूलो राजनैतिक अर्थ राख्छ किनकि संसदीय दलको नेतामा इतर पक्षकै भएर पनि गगनलाई धोका दिएको आरोप धनराजमाथि लाग्ने गरेको छ इतर पक्षलाई गगन शेखर पक्ष नभई शेखर पक्ष मात्रै भन्नुपर्ने पक्षमा धनराज हुन्छन् अर्थात् गगनको नाममै एलर्जी देख्ने धनराजमाथि गगनले सार्वजनिक मञ्चबाटै छानबिनको माग गरेका हुन् जबकि यो माग गगनले पार्टीका बैठक बोलाएर समेत गर्न सक्थे पार्टीका अरू गतिविधि खासै चलाएमा नभए पनि विभागहरूमा धमाधम भइरहेको मनोनयनले समेत देउबा आलोचना मुक्त रहेको संकेतका रूपमा बुझ्न सकिन्छ यति मात्र नभई गगन थापाको भारत भ्रमणका क्रममा विजय चौथाबाइलेसँग भेटघाटको मेसो मिलाइनुले पनि देउबा गगन नजिकिएको संकेत गर्छ यति मात्र नभई पार्टीमा एक्जिट पोलिसीदेखि गठबन्धनसम्मका एजेन्डामा अर्का महामन्त्री विश्वप्रकाश शर्मा समेत अहिले गगनले अर्को बाटो तताउँदा एक्लिएका छन् देउवा आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न पाउँदैनन् यसैकारण एक भरपर्दो उत्तराधिकारीको खोजीमा देउबा छन् देउबाले उत्तराधिकारी, छन। उत्तराधिकारी बनाउन खोजेका केही नेताहरू गम्भीर आरोपमा डामिनु र केहीसँग अहिले पनि मनमुटाव जारी रहेकाले नयाँ विकल्पको खोजी भइरहेको बुझिन्छ त्यसमाथि पत्नी आर्जु राणा देउबालाई स्थापित गर्नु उनको अर्को ध्येय हो र त्यही उत्तराधिकारीको दौड़मा अहिले पूर्णबहादुर खड्का प्रकाशमान सिंह कृष्णप्रसाद सिटौला र शशाङ्क कोइराला लगायत रहँदा गगन थापाले पनि गुट फेर्ने संकेत गरेपछि शेखर पक्ष सशंकित बनेको छ किनकि गगनले संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्दा पन्ध्रौं महाधिवेशनमा शेखरलाई सभापति बनाउने सहमति गरेको दावी नै गरिएको थियो शेखरले पनि देउबाको उत्तराधिकारी बन्ने गरी यसअघि थुप्रै प्रयास गरेका हुन् उनलाई पार्टीको वरिष्ठ नेता बनाउने बनाउनेसम्मका विषय समेत सतहमा आए तर सफल हुन सकेन अहिले देउबा अडेस लाग्ने ठाउँको खोजीमा रहँदा गगन पनि देउबासँग भिडेर भन्दा मिलेरै गए फाइदा हुने निचोडमा पुगेका छन् आन्तरिक रूपमा देउबा आर्जुलाई फाइदा हुने गरी गगनलाई नै उत्तराधिकारी बनाउनु ठिक हुन सक्ने मनसायमा रहेको बुझिन्छ पार्टीका नेताहरू समेत गगनको सक्रियता र देउबाको अन्यथा मान्दैनन् त्यसमध्येमा युवा महामन्त्री गगन थापा जो आफूलाई सभापतिमा भावी उभ्याउन चाहनुहुन्छ र अहिले वर्तमानमा सभापतिको उहाँ वास्तवमा भन्ने पनि वा सभापतिको सहयोगी हो महामन्त्री होइन अफिस बियरर हो विगतमा फरक फरक टिम बनाएर चुनाव लडेका कारणले केही समय दरार पैदा भयो पछिल्ला दिनमा आइसकेपछि सभापतिले आफू बाहिरिँदै गर्दा पदीय जिम्मेवारीका आधारमा उहाँलाई जिम्मेवारी दिँदै जानुभयो महामन्त्रीहरू परिपक्व हुँदै सभापति वास्तविकता बुझ्दै आउनु र दुईटाकै मिलन अहिले भएको छ गगन थापा छठपछि यात्राको तयारीमा रहेको बुझिन्छ तर एक वर्ष पहिल्यै पन्ध्रौँ महाधिवेशनको तयारी थालिसकेको शेखर समूहले गगनभन्दा पहिल्यै कात्तिक तेइस गतेदेखि मेची महाकाली युवा सङ्कल्प यात्रा घोषणा गरेको छ यसले पनि देउबा गगन मिलापले शेखर झस्किएको बुझिन्छ पछिल्लो समय गगनको निकटताली पूर्णबहादुर खड्गा प्रकाश शरण महत लगायत संस्थापनको कोर टिम समेत झस्किएको नेताहरू नै ने बताउँछन् त्यसमाथि प्रतिनिधि सभामा संसदीय दलको उपनेता अहिलेसम्म कङ्ग्रेसले चयन गर्न सकेको छैन देउबाले चाहेकै समयमा उपनेता चुन्न सकिन्छ तर आफ्नो आगामी उत्तराधिकारीको झलक उपनेताबाटै दिने तयारीमा रहेका देउबा तत्कालका लागि गगनलाई हातमा लिँदै दोस्रो तहका अरू नेताको नाडी छामिरहेको स्पष्ट देखिन्छ यो हो टेलिभिजनका लागि धर्मराज भट्ट काठमाडौँ प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ हुनुभएको छ प्रधानमन्त्री ओलीलाई ज्वरो आएपछि अत्यावश्यक बाहेकका भेटघाटका कार्यक्रम स्थगित गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ सचिवालयका अनुसार ओलीले हाल बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहनु भएको छ ज्वरोका कारण प्रधानमन्त्री ओलीले आज अत्यावश्यक बाहेक अन्य कुनै पनि भेटघाट र कार्यक्रमहरू नगरिएको सचिवालयले जनाएको छ यसैबीच पूर्व मुमा बडा महारानी रत्नराज्य लक्ष्मी शाह अस्वस्थ हुनु भएको छ घाटीमा स्वास्थ्य समस्या देखिएपछि उहाँलाई आइतबार रातिदेखि स्थित नर्विक अस्पतालमा भर्ना गरिएको पूर्व राजा ज्ञानेन्द्र शाहका फडी पाठकले जानकारी दिनुभयो तराई मधेसका साथै काठमाडौँमा समेत धुमधामका साथ मनाइने छठ पर्व आजदेखि धार्मिक विधिपूर्वक सुरु भएको छ चार दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व आजदेखि सुरु भएको हो सत्य र हिंसा प्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न विपरीत गर्नु छठको मुख्य विशेषता रहेको छ पहिलो दिन आज वर्तालुले नहाए खाए अर्थात् नुहाएर खाने गरेका छन् यसै बिच काठमाडौँ उपत्यकामा छठको रौनक सुरु भएको छ तिहार सकिए लगत्तै काठमाडौँ उपत्यकाका गौरीघाट थापाथली कमल पोखरी लगायतका स्थानमा छठका लागि तयारी सुरु गरिएको छ भोलि दोस्रो दिन खरना मनाइँदैछ खरनाका दिन व्रतालुले दिनभर व्रत बसेर रा राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्ने र रा राति अरबा अरबाइन अर्थात् बिना नुनको खानेकुरा खाने चलन रहेको छ षष्ठीका दिन साँझ गहुँ र चामल ओखल जातो तथा ढिकीमा कुटान पेसान गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री र फलफुलसहित छठ घाटसम्म पुर्याइन्छ षष्ठीका दिन वर्तालुले सन्ध्याकालीन सूर्यलाई अर्घ दिने गर्दछन् त्यसको भलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व समापन हुन्छ यता अञ्चलमा फलफुल मण्डीमा केरा किन्न आउनेहरूको भिड बढेको छ यस वर्ष पछिल्लो वर्षको तुलनामा दोब्बर मूल्य तिरेर केरा किन्न परिरहेको उपभोक्ताहरूको गुनासो रहेको छ हामीसँग समाचार बाकिनेछन् अहिलेलाई विश्राम विश्रामपछि स्वागत छ अब बाकि समाचार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो शुक्रबार कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ विमानस्थलको धावन मार्गको कार्य क्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकाले दैनिक दस घण्टा बन्द हुने भएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक दस घण्टाका दरले काम गर्दा झन्डै पाँच महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ गर्मीयाममा काम गर्न नसकिने त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो महानिर्देशक अधिकारीले यो कामको योजना झन्डै आठ महिना अघिदेखिकै भएकाले यसलाई भैरवाह अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गर्नुभएको छ महानिर्देशक अधिकारीले स्तरोन्नतिको अवधिभर भर बाह्य उडान मात्रै नभएर आन्तरिक उडानमा पनि तीस प्रतिशत कटौती हुने स्मरण गराउनु भयो सन् दुई हजार चौबिसको दस महिनामा नौ लाख चालिस हजार सात सय बत्तीस विदेशी पर्यटक नेपाल घुम्न आएका छन् अक्टोबर में कुल एक लाख चौबीस हजार तीन सय त्रियानबे विदेशी पर्यटक नेपाल आएको नेपाल पर्यटन बोर्ड को तथ्यांक में उल्लेख कर समग्र में विदेशी पर्यटक आगमन सन्तोषजनक बोर्ड का निर्देशक मणिराज लमी छाने भाई लमीछाने के लक्ष्य अनुसार पर्यटक न आने में न्यातिक विपत्ति ने असर बताने भजार तेईस को, को अक्टोबर में एक लाख सत्रह हजार तीन सौ छ पर्यटक आया थे कोभिड उन्नाइस कोरोना महामारी पूर्व अर्थात् सन् दुई हजार उन्नाइसको तुलनामा बयानब्बे प्रतिशत बयानब्बे दशमलव छ नौ छ प्रतिशतले पर्यटकको सङ्ख्यामा पुनरुत्थान भएको बोर्डले जनाएको छ सन् दुई हजार उन्नाइसको अक्टोबरमा एक लाख चौतिस हजार छयानब्बे विदेशी पर्यटक आएका थिए अगस्त सेप्टेम्बर र अक्टोबरमा भारतबाट आउने पर्यटक घटेका छन् अक्टोबरमा अमेरिकाबाट आउने पर्यटकको सङ्ख्या अघिल्लो महिनाको तुलनामा बाह्र दशमलव आठ आठ प्रतिशतले बढेर कुल सोह्र हजार तेइस पुगेको बोर्डले जनाएको छ अब बाकी समाचार स्वास्थ्य बिमा विभागका कार्यकारी निर्देशक डाक्टर दामोदर बसौलाले स्वास्थ्य बिमाको दायरालाई फराकिलो बनाउनु पर्ने बताउनु भएको छ आफू बोर्डको कार्यकारी निर्देशक भएपछिको चार वर्षमा गरेको कामहरूको बारेमा आज जानकारी दिँदै उहाँले स्वास्थ्य बिमाको दायरालाई फराकिलो बनाउनु पर्ने आवश्यकता उ्याउनु भएको हो उहाँले सरकारको बजेटले तय गरे अनुरूपका आमा सुरक्षा कार्यक्रम एड्स तथा क्षयरोग नवजात शिशु कार्यक्रम गरिब तथा असहाय बिरामीहरूलाई निशुल्क उपचार बिमा कार्यक्रममा अनिवार्य आबद्ध गर्नुपर्ने सुझाव दिनुभयो साथै पन्ध्र वर्ष मुनिका क्यान्सर पीडित मोटुरोगी बालबालिकाहरूको निशुल्क उपचार पचहत्तर वर्ष माथिका मोटोरोगीको निशुल्क उपचार बासरोगीहरू जस्ता सबै प्रकारका निशुल्क का कार्यक्रमहरूलाई एकद्वार प्रणालीमा व्यवस्थित गरी स्वास्थ्य बिमा कार्यक्रमलाई अनिवार्य आबद्ध गर्नुपर्ने सुझाव साल कार्तिक छब्बिस गते अगाडि बाह्र दशमलव सात नौ प्रतिशत रहेको अवस्था थियो यो पुरानो जनगणना अनुसार हो जनगणना दुई हजार अठहत्तरमा ना नयाँ जनगणना भयो त्यो पछाडिको जनसङ्ख्यालाई आधार मान्दा अहिले तिस प्रतिशत जनसङ्ख्या स्वास्थ्य बिमामा आबद्ध भएको अवस्था छ परिवारको आबद्धतालाई हेर्दा चौध प्रतिशत आबद्धता थियो अहिले चालिस प्रतिशत घर परिवार बिमामा आबद्ध छन् नवीकरण दरलाई हेर्दा बिमामा नवीकरण गर्ने दर पचास प्रतिशत थियो अहिले उनासी प्रतिशत नवीकरणको दर वृद्धि भइरहेको छ सेवा उपभोग गर्ने बिमा गर्ने नागरिकहरूले सेवा उपभोग गर्ने दर चौतिस प्रतिशत थियो अहिले वृद्धि भएर उन पचास प्रतिशत ना बिमामा आबद्ध नागरिकले सेवा लिने चाहिँ ट्रेन छ अहिले र कानुन निर्माण नीतिगत दस्तावेजहरू स्वास्थ्य बिमा ऐन दुई र स्वास्थ्य बिमा नियमावली दुई हजार पचहत्तर मात्रै तयार भएको अवस्था थियो कार्यकारी निर्देशक पसौलाले स्वास्थ्य बिमा ए नियमावली बिमाले तयार पारेको बेनिफिट प्याकेज र सेवा प्रदायकहरूसँग गरिएको सम्झौता विपरीत काम गर्ने अठाइस अस्पताललाई सूचीबाट हटाएको समेत जानकारी गराउनु भयो तिहार बिदापछिको पहिलो कारोबारको दिन सेयर बजार परिसूचक नेप्से आज झिनो अङ्कमा रातो भएको छ नेप्से परिसूचक शून्य दशमलव दुई एक अङ्क मात्रै घटेपछि छब्बिस सय सतहत्तर दशमलव चारमा कायम भएको हो आज कारोबार रकम पनि घटेको छ गत बुधबार पाँच अर्ब पन्चानब्बे करोडको कारोबार भएकोमा आज चार अर्ब बिस करोडको मात्र कारोबार भएको छ कुल एक सय तेह्र कम्पनीको मूल्य बढ्दा एक सय घट्यो भने छको स्थिर रहेको छ आज फाइनेन्स होटल जलविद्युत बिमा म्युचुअल फन्ड र अन्य बिस बाहेक सबै समूहको सेयर घटेको छ सबैभन्दा धेरै नेपाल फाइनेन्स कम्पनीको 29 करोड रुपियाँको सेयर किनबेच भएको छ हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन् अहिलेलाई पुनः विश्राम विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि मतदान भएको छ सडचालिसौँ सा राष्ट्रपति बन्ने दौडमा उपराष्ट्रपति कमला हेरिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी मैदानमा छन् चुनावी प्रतिस्पर्धा इतिहासकै कडा भएको सर्वेक्षणहरूले देखाएका छन् रिपोर्ट विश्व शक्ति राष्ट्र अमेरिकामा सडचालिसौँ राष्ट्रपतिका लागि मतदान भएको छ राष्ट्रपति पदका लागि उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीकी कमला हेरिस र रा। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प चुनावी मैदानमा होमिएका थिए ट्रम्प रिपब्लिकन तथा हेरिस डेमोक्रेटिक पार्टीबाट उम्मेद्वार बनेका हुन् अमेरिकाका अधिकांश क्षेत्रमा नेपाली समयअनुसार मङ्गलबार अपरान्न पाउने पाँच बजेदेखि मतदान सुरु भएको छ भने बुधबार बिहान करिब छ बजेसम्म मतदान हुनेछ तीव्र प्रतिस्पर्धाका कारण नतिजा सार्वजनिक हुन केही दिन लाग्ने अनुमान गरिएको छ अमेरिकामा यसअघिका केही राष्ट्रपति निर्वाचनमा भोटिङको दिनमा भोलिपल्ट बिहान नतिजा घोषणा हुने गरेको भए पनि यसपल्ट इतिहासकै कडा प्रतिस्पर्धा हुने भएकाले नतिजा हुन केही ढिला हुन सक्ने पूर्व अनुमान छ पेन्सिल्भेनिया जस्ता केही स्विङ राज्यहरूमा मतगणना थोरै भिन्नता आएमा हुने सम्भावना छ यी निर्वाचनका सन्दर्भमा नजिकको नतिजालाई कानुनी रूपमा पनि चुनौती दिन सम्भावना छ यदि यस्तो भयो भने यसको घोषणा हुन केही दिन लाग्न सक्छ सन् दुई हजार बिसमा अमेरिकामा राष्ट्रपति निर्वाचनका लागि नोभेम्बर तिनमा मतदान भएको थियो तर अमेरिकी टिभी नेटवर्कमा नोभेम्बर सातमा जो बाइडेनलाई विजयको घोषणा र उनी पहिलो अश्वत तथा दसियाली मुलुकी जसलाई प्रमुख राष्ट्रपति पार्टीले पार्टी उपराष्ट्रपतिमा मनोनित गरेको थियो उनको विजय ऐतिहासिक उपलब्धि थियो जुन पहिलो पटक एक अश्वेत महिलाले उपराष्ट्रपतिको पद धारण गरेकी थिइन् अब शीर्ष पदका लागि डेमोक्रेटिक उम्मेद्वारको रूपमा उनी फेरि एकपटक इतिहास रच्ने अग्रसर भएकी छिन् र सम्भवतः अमेरिकाको पहिलो महिला राष्ट्रपति पद पत सम्हाल्ने पहिलो अश्वेत महिला पनि

हेरिसले चुनाव जिते अमेरिकी राजनीतिमा एउटा इतिहास नै बन्ने छ भने ट्रम्प विजय भएमा उनी दोस्रो पटक अमेरिकाको सर्वोच्च पदमा पुग्ने छन् यो निर्वाचनमा संसारकै महाशक्ति राष्ट्र मानिने अमेरिकालाई विश्वले उत्सुकतापूर्वक हेरिरहेको छ चुनावी मत सर्वेक्षणले पनि ट्रम्प र हेरिस बीच तीव्र प्रतिस्पर्धा हुने देखिएका कारण यो पटकको निर्वाचन निकै प्रतिस्पर्धात्मक र रोचक हुने विश्लेषणका बीच नतिजामा कसको पल्ला भारी पर्ने हो त्यो थाहा पाउन भने पा अब केही समय कुर्नै पर्ने हुन्छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा यो काठमाडौँ मोरङमा जारी नरेश श्रेष्ठ मेमोरियल वाइवाई पुरुष अन्डर नाइन्टिन राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत प्रणाली र मधेस प्रदेश विजयी भएका छन् विराटनगर स्थित मैलीपुन ज्वाला क्रिकेट मैदानमा कर्णालीले बागमती प्रदेशलाई बिस रनले पराजित गरेको हो टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित पचास ओभरको खेलमा बिस दशमलव पाँच ओभरमा सबै विकेट गुमाएर पचहत्तर रन बनाएको थियो छ्याहत्तर रनको विजय लक्ष्य पछ्याएको बागमती अठार दशमलव तीन ओभरमा सबै विकेट गुमाउँदै पचपन्न रनमा समेटियो आज भएको अर्को खेलमा मधेसले लुम्बिनी प्रदेशलाई एक विकेटले पराजित गरेको छ वैजनाथापुरको गिर्जाप्रसाद कोइराला खेल मैदानमा लुम्बिनीले पचास ओभरको खेलमा बिस ओभरमा सबै विकेट कमाए 70 रन बनाएको थियो 71 रन को लक्ष्य मदेशले 27 ओभरमा 9 विकेट गुमाउँदै पूरा गरेको हो खेलकुद समाचार सँगै हामी यो समाचारको अन्तिममाइपुगेका छौ बिदा हुनु हो होगई अहिले सम्मका प्रमुख समाचार पुनः एकपटक कर्तव्य ज्यान मुद्दामा गण्डकी प्रदेशका पूर्व मन्त्री दिपक मनाङले दोषी ठहर पाँच वर्ष जेल सजाय हुने सर्वोच्चको फैसला कानुनी परामर्शमा रवि लामी छाने थप चार दिन हिरासतमै रहने पैसा फिर्ता माग्दै सहकारी पीडितको सडकबाट याचना प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेपछि प्रहार दलहरूलाई स्थानीय तह उपनिर्वाचनको चटारो किर्तिपुर नगरपालिकामा धेरैको नजर एमाले र माओवादीले उम्मेद्वार टुङ्ग्याउँदा काङ्ग्रेसमा आकांक्षीको लड्को छठ पर्व आजदेखि खाए मधेस सहित काठमाडौँ उपत्यकामा रौनक नदी पलाउ र जलाशय सिङ्गा र अमेरिकामा सडचालिसौं राष्ट्रपति चुन्न मतदान जारी ट्रम्प र ह्यारिसलेस इतिहासकै कड़ा प्रतिस्पर्धा नतिजाको बेग्र प्रतीक्षामा विश्व समुदाय हौस् त यो हो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन डट कम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष